धेरै पहिलेको कुरा हो, नदीको छेउमा एउटा ठुलो रुख थियो। त्यो रुखमा एउटा बाँदर बस्थ्यो, नदीमा भने एउटा गोई बस्थ्यो। दिनभरि दुवैजना आआफ्नो आहार खोज्न निस्किन्थे। गोई विभिन्न जीवजन्तुको शिकार गर्थ्यो भने बाँदर दिनभरि जङ्गल घुमेर फलफुल खान्थ्यो। एक दिनको कुरा हो, बाँदरले एक चुप्पो अङ्गुर ल्याएर रुखमा बसेर खाइरहेको थियो। यसरी रुखमा बसेर अङ्गुर खाँदाखेरि अङ्गुरका केही दानाहरू भुइँमा खस्यो अनि त्यो दानाहरू टिपेर गोईले खान थाल्यो। गोईलाई अङ्गुरको दाना साह्रै मिठो लाग्यो अनि गोईले मनमनै विचार गर्यो, अझै अङ्गुरको दाना खान पाए हुन्थ्यो। एकछिनपछि गोईले बाँदरलाई भन्यो, बाँदर भाइ, अङ्गुर त साह्रै मिठो रहेछ, मलाई अझै अलिकति देऊ न। बाँदर निकै दयालु भएको कारणले गर्दाखेरि उसले केही अङ्गुरका दानाहरू लौ खाऊ भनेर पानीमा खसालिदियो। अब बाँदरले आफूले ल्याएका केही फलफुलहरू गोईलाई पनि दिन थाल्यो। यसरी नै दिनहरू बितिरहेका थिए। बिस्तारै बाँदर र गोई नजिकका साथी बने। यसरी नै धेरै दिनहरू बिते। एक दिनको कुरा हो, गोईले मनमनै सोच्यो, यो बाँदर मिठो मिठो फलफुलहरू खान्छ, यसको मुटु र कलेजो त झन् कति मिठो होला, यसलाई खान पाए त कति मजा आउँथ्यो होला। गोईको मुख रसायो अनि उसले बाँदरलाई खाने विचार गर्यो। भोलिपल्ट गोईले बाँदरलाई भन्यो, बाँदर भाइ आऊ, तिमी र म नदीको पारिपट्टि घुम्न जाऊ, त्यहाँ कस्तो रमाइलो ठाउँ छ। बाँदरलाई पनि घुम्न जान मन लाग्यो अनि उसले गोईको कुरा मानेर गोईको पिठोमा बस्यो र यसरी गोईले बाँदरलाई नदीको बिच भागमा पुर्यायो। बाँदर पनि रमाउँदै थियो। गोईले च्याप्प समातेर भन्यो, मैले तँलाई यहाँ घुम्न ल्याएको हो र, अब म तेरो मुटु र कलेजो खान्छु। यस्तो कुरा सुन्दाखेरि बाँदर अलिकति पनि आत्तिएन अनि उसले चालाकीका साथ भन्यो, हुन त हुन्थ्यो गोई दाई, तर के गर्नु, मैले आफ्नो मुटु कलेजो रुखमै झुन्ड्याएको छु, अब के गरी खान्छौ। मेरो मुटु र कलेजो खाने भए उही फर्क, नत्र मलाई खाने इच्छा त्यागे हुन्छ। गोईले पनि लौ बर्बाद भयो भने ठानेर, लौ त्यसो भए छिट्टै जाउँ भनेर पहिलाकै रुखमा लगेर पुर्याए। जब उनीहरू त्यस रुख नजिकै पुगे, बाँदर हत्तपत्त रुख चढ्यो अनि भन्यो, खालास मेरो मुटु कलेजो, यसरी धोका दिस् भने तेरो कोही पनि साथी हुँदैन, बुझिस्। यति भनेर बाँदर त्यहाँबाट हिँड्यो। बाँदरको यस्तो चालाकी देखेर गोई जिल्ल पर्यो।